पर्खिने ल जस्तै रेइचिमाहरू आचुइदेश डट म्युट गर्नु म्युट भिडियो रेकर्डिङ हुँदैछ आचुइदेश डट एयाको नो चुकेत्तेमोइदेश भन्दैछ गर्मी छ एसी अन गर्न सक्नुहुन्छ भनेर छ हेर्नु है किनभने यहाँ का छैन नि त त्यही भएर सक्नुहुन्छ भनेको अब यहाँ सुन्नु आचु केरेबा ए एडजेक्टिभ भएर इला हटाएर केरेबा लाग्यो है त आचु केरेबा एयाको नो चुकेत्तेमो इदेश का ए इदेश भन्नु है भनेको गर्मी भएमा एसी खोल्न सक्नुहुन्छ एसी अन गर्न सक्नुहुन्छ भन्नु त्यही ठाउँमा हेर्नु है त एक्जाम्पल 2 मा आसिता यासुमिदेश डट उमिनी इकिमासेन का भन्नु ध्यान दिनु है आसिता यासुमिनारा उमिनी इकिमासेन का भोलि बिदा भएमा है बिदा भएमा समुद्र भनेको है समुद्रको लागि जाने हैन भनेको समुद्र हेर्नको लागि भने जस्तै गरेको है त यसले जाने हैन भन्नु अब यहाँ नाउन आयो त्यही भएर नारा लाग्यो इ एडजेक्टिभलाई चाहिँ इला हटाएर केरेबा लाग्यो है त त्यसपछि इचिबानको हेर्नुस् है त इचिबानको यो कसले भन्ने भन्दा हाम्रो विजय सान हाई सुन्नुस् विजय सान हाई सेन्से कोताएगा तादासी केरेबा मारु ओ चुकेत्ते कुदासाई एन्सर सही भएमा मारु मारु गोलो लगाउनुहोस् भनेको क्या बुझ्नुभयो मारु भनेको गोलो हैन त हामीले प्याराग्राफहरुमा पनि राइट हो भने मारु लाउँछौं भन्दैम नि हो मारु चुकेत्ते खुदासा भनेको गोलो लगाउनुहोस् भनेको निबानको हाम्रो बिमला सान हाई सेन्से निबान जुगोगा इदेश अब इ एडजेक्टिभलाई त के को करेक्ट थियो हेत्तेरी के अल्छी नगरी भन्नु न त निन्द्राले भने जस्तै भन्नुहुन्छ म आउँदिन भने तिमी सेन्सी ए ल भन्नु नि त ट्राई गर्नु आइसक्नु भयो इ देशलाई के भन्ने मैले नाउनलाई नारा भन्ने थाहा छ इलाई चाहिँ के छ अनि इ एडजेक्टिभलाई के भनिन्छ अघि भर्खर भनेको इलाई हटाएर केरेबा हैन त त्यसभए इलाई त हामीले इ केरेबा भन्न मिल्दैन यहाँ सुन्नु हिजो पनि भनेको थियौं इलाई हामीले इ केरेबा भन्न मिल्दैन यो केरेबा योइबाट यो केरेबा हो जुगोगा यो केरेबा जेही किते कुदासाई जुगोगा यो केरेबा भनेको अवस्था राम्रो भयो भने जसरी पनि आउनुहोस् अवश्य यहाँ सुन्नु यसले के भनेको भने मिल्ने समय भएमा है अथवा राम्रो मिल्ने समय भएमा के भन्दैछ अवश्य आउनुहोस् भन्नु सानबान हरिसान हरिसान सीतासान हाई सेन्से दाइनस्थित कोनशोगा दाने नारा राइशुवा दौदेशका यो कोनशो भनेको यो हप्ता दाने भनेको हुँदैन भने नभएमा अर्को हप्ता चाहिँ कस्तो हुन्छ ठीक छ त्यसरी नै लामु सान आई सेन्से गोसुमेटरु गुराकेरेबा ओयोगेमा 50 मिटर जति भयो भने पौडिन सक्छु त्यो गुराईमा चाहिँ नाउन नै गनिन्छ है त ल त्यसलाई इ एडजेक्टिभमा नगर्नु गोजुमेतेरो गुराई नारा के भनौ ओयोगे मास भन्दैछ 50 मिटर जति भएमा पौडन के पौडन सक्छु किन यो सक्छु भयो पौडन्छु चाहिँ हुँदैन यो हाम्रो केमा छ नि त सेन्से त्यही भएर ए गुड हो त्यतिको चाहिँ भन्नु पर्यो है झन्न मैले बिर्सिसकेको थिएँ ल यहाँ अब गोबानमा हाम्रो गोबानको पनि त्यस्तै हो अलिकति ध्यान दिनु है के भन्नु भने रेउ उदय पातेगा देखि मास्का भनौ ध्यान दिनु है त रेउ भनेको के हो हस्टेलमा पार्टी गर्न सकिन्छ भन्दैछ अनि हेर्नु यहाँ ब्र्याकेटमा क्यौका हो मोराइमास भनौ क्यौका भनेको पर्मिसन हो पर्मिसन माग्छु भनेको छ नि अब यहाँ ध्यान दिनु है त माग्छु अथवा पाउँछु भनेको अब ध्यान दिनु ध्यान दिनु है क्यौका हो मोराएबा देखि मास भनौ भनेपछि यहाँ के बुझ्नु पर्यो भने यो चारटामै ए हाल्ने यस भन्ने पर्मिसन पाएमा
है पर्मिसन पाएमा सकिन्छ भनेर भन्दैछ। होस्टेलमा पार्टी सकिन्छ भनौँ अनि यस पर्मिसन पाएमा सकिन्छ भनौँ भनेपछि यहाँ जुन भर्ब आउँछ त्यसलाई हामीले ज्योकेन केमा लिएर जानुपर्ने रहेछ है। त्यसको इचिबानको हेर्नुहोस् त हाम्रो राजुसान हाई सुमासेन राजुसान राजुसान हाई राजुसान गा इमासेन ने अनिता-सान अनिता-सान बिनिता-सान ल इचिबानको भन्नुहोस् त फुजिसानी नोबोरेमास्का भन्ने फुजिसानी नो त्यो त क्वेशन जस्ताको त्यस्तै नै हो जस्ताको त्यस्तै पढ्नु न। सिसिगाचुनी नारेबा नारेबा नोबोरेमास ए त भन्नु पर्यो नि त। सिचिगाचुनी नारेबा 7 महिना लाग्यो भने पहाड चढ्न सक्छु। यसले के भन्नु फुजिसानमा चढ्न सकिन्छ भन्नु यस जुलाई भएमा चढ्न सकिन्छ भन्दैछ। त्यसै नानाबानको हेर्नुहोस् त हाम्रो फेरि पनि आस्तासान ल हेर्नुहोस् त निबानको आनो ओतेरागा केन गाको देखिमासका उ त्यो मन्दिर अनुसन्धान गर्न सक्नुहुन्छ। भिजिट गर्न सकिन्छ ए हागा किरे इकेबाना हो नाराइमास डट नानियो जुनबेसिमासका भन। इकेबाना भनेको त के पो हो? फेरि भन्नु त एक्चुअली के हो अरे यसले के भन्नु भने फ्लावर एरेन्जमेन्ट सिक्छु के तयारी गर्छु भनेर भन्दैछ। गर्नुहुन्छ भने अब यसलाई ध्यान दिएर सुन्नु है। इकेबाना हो हेर्नु ल नाराइमासलाई के गरेको छ नराउन देशका है फ्लावर एरेन्जमेन्ट सिक्छु है। नानी हो जुनबी हेर्नु है जुनबी सुरेबा यी देशका ए यसमा के गर्नुपर्ने रहेछ भने यो डटको अगाडिको भर्बलाई उन्देश फर्ममा लाने है उन्देश फर्ममा लाने अनि यो डटको ठाउँमा गा जोडिदिने भने लास्टकोलाई चाहिँ तपाईँले जोकेन केको पछाडि यी देशका लाउनु पर्यो है त है। भनेपछि यसले के भन्नु भने फ्लावर एरेन्जमेन्ट सिक्छु तर राम्रो अथवा के तयारी गरेमा राम्रो हुन्छ भनेर भनौँ। त्यसमै इचिबानको हेर्नुहोस् त फेरि पनि हाम्रो आयुषानはい一番の読んでください。歌舞伎を歌うんです。के भन्दैछ काबुकी हो मिताई देशलाई के गर्ने यहाँ सुन्नु है त नाराइमास भएर पो रुट भरमा लगेर देशगा जोडेको छ त उन्देशका जोडेको छ। अब यो मिताई भनेपछि सकिगयो नि। मैले के भनिरहेको छु तपाईँहरूलाई जहिले पनि देशको अगाडि ई छ भने ध्यान दिनु है देशको अगाडि ई छ भने त्यो देशलाई हटाएर उन्देश जोडिदिने क्या सक्यो। त्यसमा के भन्ने मिताइन देशगा फेरि भन्नुहोस् त काबुकी हो मिताइन देशगा दौसुरेबा यी देशका काबुकी हेर्न चाहन्छु के गरेमा राम्रो हुन्छ भनौँ। 2 नम्बरको सुषमा सान सिधै एन्सर भन्दा हुन्छ नि सर डाइरेक्ट एन्सर किमोनो हो खारिताइन देशगा दोको ए इकुन इको सब के भन्छ नि एकछिन है कुलाई त कुरेवा यी देशका किमोनो चाहिँ सापट लिन चाहन्छु कता जाँदा ठिक हुन्छ किमोनो भनेको जापानिज ट्रेडिसनल ड्रेस सापटे लिन चाहन्छु कहाँ गएमा राम्रो हुन्छ इकेबा यी देशका ठिक छ सानबा बिजनेस इकिमासको त नि इकेबा हैन त फर्स्ट ब्लकको त इकेबा
सानबानको बिस्ना सान हाई सेन्से भन्नुहोस् त ओसो सिकी नि इकुन देशका नानी हो किते इकेरेबा इ देशका ओसो सिकी भनेको त्यो मान्छे मरेको जानुहुन्छ कि इकिमासकालाई के गर्नुभयो इकुन देशका गुड किन पो इकुन देश लाउनु भयो त्यसको उन फर्ममा लगेको किनकि इकिमासको फुचुके भनेको त इकु हो नि त हैन ल ठिक छ हजुर इकुन देशका के लगाएमा राम्रो होला के लगाएर गएमा राम्रो हुन्छ भन्दैछ ठिक छ अर्को हेर्नुहोस् ल योनबानको हाम्रो कसले भन्ने भन्दाखेरि कल्पना सान टीका सान कृति सान सबिन सान ल सबिन सान योनबानको भन्नुहोस् त यहाँ सुन्नु है त तोमोदाचीगा केक्कोन सुरुन देशगा दोन्ना मुनो आगे अब आगे मास भनेपछि सेकेन्ड भयो आगे रेबा यी देशका साथी बे गर्नुहुन्छ साथीले बे गर्नुहुन्छ कस्तो कुरा दिएमा राम्रो हुन्छ भनेर भन्दैछ नाना बानको हेर्नुहोस् है किन्ज्यौ नि ओइसी सुसिया वा आरिमासेनका ध्यान दिनु है त यो किन्ज्यौ भनेको त के भयो छिमेकी नेबरहुडमा है त मिठो सुसी स्टोर चाहिँ छैन भन्दैछ अनि के भन्नु यहाँ दाइको जुसी भनेर छ नि ध्यान दिएर सुन्नु ल यसले के भन्नु सुसिया नारा भनेपछि यहाँ तपाईँलाई जे सोधेको छ नि जस्तै सुसी वा आरिमासेनका भनौँ नि यो सुसिया नारा दाइको जुसी गा यी देश्यो भन्नु यो ब्राकेटमा जे छ त्यो लेखेर गा यी देश्यो सबैमा लेख्ने है त सुसी स्टोर भएमा दाइको जुसी चाहिँ राम्रो हुन्छ भन्न खोजेको क्या त्यसो भए इचिबानको हेर्नुहोस् त हाम्रो प्रविन्सान हाई सुमासेन प्रविन्सान न लामुसान हाई सेन्से भन्नुहोस् त नानाबानो इचिबान सुइहान कि ओ खाइ टाइम देशका प्रेसर कुकर किन्नुहुन्छ किन्न चाहनुहुन्छ सुइहान कि नारा प्रेसर कुकर भयो भने पावरदेखिको राम्रो हुन्छ भनेर भन्दैछ कम्पनीको नाम 2 नम्बरको हेर्नुहोस् त विजय सान प्रेसर कुकर हो कि राइस कुकर हो राइस कुकर एउटै हो ल 2 नम्बरको भन्नुहोस् त निहोङ्गो न्योर्योकु स्टाइन देशका भन्दैछ यो सुन्नु त एक्सक्युज मी जापानिज भाषा न्युयोर्कको स्टाइन देशका भनेको के हो यत्रो कम्प्युटर देखाइरहेछ जापानिज भाषा इनपुट गर्न चाहन्छु है यसले चेन्ज गर्न चाहन्छ होला हैन इनपुट गर्न चाहन्छु बिले के भनौँ कोको कुरिकुसिते अब उसले सिकाउँदैछ बिले कोको कुरिकुसिते निहोङ्गो एराबे हैन एराबे बा न्युयोर्कको देकिमास्यो भन्दैछ यसले के भन्यो भने म्युट गर्नु न म भिडियो रेकर्डिङ गर्दैछु म्युट गर्नुहोस् त यहाँ क्लिक गरेर अनि जापानिज भाषा छानेमा है इनपुट गर्न सकिन्छ भन अनि यसले के भन्नु सो देशका ए हो र दोमो अब भनेपछि यहाँ बुझौँ ल पहिला यसले के भन्न खोजेको रहेछ यहाँ जुन भव आउँछ नि तपाईँलाई यहाँ हेर्नुहोस् त जस्तै यहाँ न्युयोर्कको सिताइन देशका भने चाहिँ ताई देश फर्ममा लगेको छ है त केही गर्नु परेन मासलाई हटाएर ताइन देशका जोड दिने अनि यहाँ सेकेन्ड भवलाई चाहिँ त्यही हामी त जियोकेन केमा लगेको छ है यो जुन यहाँ सेकेन्ड अप्सन छ
यहाँ हेर्नु त जस्तै खाएमास छ 1 नम्बरमा यसलाई खाएताइन्देसगा भन्नु 2 नम्बरको हेर्नुहोस् त यहाँ सबै यो यत्रो लामो नै है त ओसीमासलाई तपाईँले ओसेबा बनाउने अनि हेर्नु त यो न्यू र्योकुसिताइलाई नै मुनि ठ्याक्कै के गरेको छ यो कुन फर्ममा लगेको छ खानोकेमा लगेको छ हेर्नु त सीमासलाई के गरेको छ देखिमासमा लगेको छ भनेपछि त्यही सुरुको सुरुको भवलाई पनि मुनि खानोकेमा लगिदिनु सक्यो इचिबानको यो कसले भन्ने भन्दा हाम्रो सुषमा सान भन्नुस् त हाई सेन्से के रुक्नै हिरागा सुमिमा हिरागाना हो हिरागाना सरी म त कहाँ के सरी एकछिन है सुमिमासेन हिरागाना हो काताकाना नि खाइताइन्देस ओ खाइताइन्देसका गुड भयो त फेरि एकचोटि भन्नुस् है म एकचोटि ओनेगाइसिमास के भन्नु छ फेरि एकचोटि पढ्नुस् त ए हैन सुमिमासेन हिरागाना हो कातागाना नि खाइताइन्देसगा भनेको के हो हिरागानालाई चाहिँ कातागानामा लेख्न चाहन्छु तर गा भनेर खाइताइ लेख्न चाहन्छु भनेको होइन क्या त्यो यसले के भन्यो भने हिरागानालाई काताकानामा चेन्ज यानी कि परिवर्तन गर्न चाहन्छु खाइमास चेन्ज गर्नु हो क्या यो चाहिँ अनि अब यहाँ मुनि हेर्नु न 2 नम्बरको थपक्क यही सर र पढ्नु न खाएताइ कोतोबा हो एरान्देस यो पनि पढ्नु एराइन्दे कोनो कियो ओसेबा अब यो खाएमासलाई चाहिँ खानो केमा लानु खाएरारे मास्यो यहाँ खानो के मिक्स गरेको छ क्या यसले के भन्यो भने नि एकचोटि सुन्नुलाई ध्यान दिएर सबैजनाले सुमिमासेन हिरागाना हो काताकाना नि खाएताइन्देसगा एक्सक्युज मी हिरागानालाई काताकानामा चेन्ज गर्न चाहन्छु भनौँ अनि बिले के भनौँ खाएताइ कोतोबा हो एरान्दे कोनो कियो ओसेबा खाएरारे मास्यो भन्दैछ यसले के भन्यो भने चेन्ज गर्न चाहने शब्द छानेर यो की क्या त्यो किबोर्डको की हुँदैन थिचेमा यही प्रेस गरेमा चेन्ज गर्न सकिन्छ परिवर्तन गर्न सकिन्छ भनौँ अनि के भनौँ सौदेशका यो र दोमो विजयसान निवानको भन्नुहोस् त एकचोटि विजयसान हुनुहुन्न पूजासान भन्नुहोस् त यो फुरिगाना भनेको चाहिँ खान्जी पढ्ने तरिका होइन फुरिगाना र ओकुरिगाना हुन्छ नि जस्तै खान्जीको माथि लेखेको हुन्छ नि हो यस्तो शब्दहरू भनेको क्या लु भन्नु सुमिमासिन खान्जी नि फुरिगाना हो चुकेताइन्देसका खान्जीमा लेख्ने तरिका प्रयोग गर्न चाहन्छु खान्जी हो एरान्डे कोको हो सुरेबा टुकेरारे मास्यो खान्जी चुज गरेर यहाँ क्लिक गर्यो भने प्रयोग गर्न सकिन्छ यो प्रयोग गर्न सकिन्छ भनेको नि चुकेमास भनेको गोलो लाउनु हो क्या खान्जीमा फुरिगानालाई चाहिँ गोलो लगाउन चाहन्छु भन्न खोजेको क्या गोलो गर्न सकिन्छ सो देशका देउतोमो त्यही हो र धन्यवाद अब यहाँ त चुकेमासलाई तपाईँले के बनाउनु भयो यो खानो केमा चुकेरारे मास्यो चुकेरारे मास्यो ल ठिक छ यो अलिकति तपाईँलाई कस्तो भएको भने नि गाजाङ गुजुङ भएर हो क्या यो तपाईँलाई अलिकति होइन त यत्रो लामो लामो दिएको छ नि त त्यही भएर अनि फेरि त्यही माथि चाहिँ ताइडेसमा लगेको छ त्यही भवलाई फेरि मुनि खानो केमा पनि लगेको छ त्यही भएर चाहिँ त्यस्तो भएको एकचोटि मजाले हेर्नु है यसलाई निवानको हेर्नुलाई यसले के भन्नु निहोन्नो मान्गानी चुइते सिराबे ताइन देशका दोकोए इकेबा यी देशका भन्दैछ जापानको मान्गा कोमिकको बारेमा रिसर्च चाहिँ गर्न चाहन्छु चेक गर्न चाहन्छु इन्भेस्टिगेट गर्न चाहन्छु सिराबे मासको क्या अनि दोकोए इकेबा यी देशका कहाँ गएमा राम्रो हुन्छ भनेर सोध्दैछ
अनि के भन्नु बिले सौ देश ने ठाउँ भन्नु भएको नि कहाँ भन्नु भएको नि क्योतो नो मान्गा म्युजियामुए इकेबा इ देश्यो भनौँ ए ठाउँ भन्नु भएको नि क्योतोको मान्गा म्युजियमतिर गएमा राम्रो हुन्छ भनौँ अनि के भन्यो भने सौ देशका ए हो र अरिगातो गोजाइमास्ता थ्याङ्क यू सो मच भनौँ भनेपछि त्यहाँ हेर्नुहोस् त यसले अन्डरलाइन हेर्नु ल तिनटामा एउटा दुईटा तिनटामा लगाएको रहेछ अप्सन पनि तिनटै छ हामीसँग त्यसो भए सजिलो त्यसो भए 1 नम्बरको यो भन्नुहोस् त हाम्रो सुमासन बिस्नासान है त हामीलाई मतलब भएन जतिवटा अन्डरलाइन भए पनि हामीले फर्म चाहिँ मेथड चाहिँ हेर्नु पर्यो है त कस्तो रहेछ हेर्नु त यहाँ बियोविन भनिरहेछ बियोविन भनेको चाहिँ हामीले ब्योविन भनेको चाहिँ हस्पिटल भयो यो बियोविन भनेको के हो त गुड पार्लर ब्योकी भनेको होइन हौ बियोविन भनेको पार्लर र यहाँ सुन्नु यसले के भनौँ ब्योविन हो सागासित्ते इरुन देशका धोकोका इ तोकोरो वारीमा सिन्का भन्दैछ लुज्जा पार्लर हेरे पार्लर खोजिरहेको छु कतै राम्रो ठाउँ चाहिँ छैन भनेर सोधो अनि के भन्नु अब बिले भन्दैछ सौ देश ने पार्लर भन्नुभएको नि देख्नुभयो जे भनेको छ त्यो रिपिट मात्र गरेको क्या यसले पार्लर भन्नुभएको नि बियोविन नारा हारुवा दौ देशका भन्दैछ ब्युटी पार्लर भएमा हारु चाहिँ कस्तो हुन्छ भन्दैछ उसले सोधेको क्या कस्तो छ भनेर भन्दैछ ज्योजु देश्यो जान्ने छ भनौँ अनि के भन्यो यसले सौ देशका ए हो र भाष्यो सेतै त केमा सेनका ए हो र ठाउँ बताइदिनुहुन्छ कि भन्दैछ अनि के भन्यो बिले ए यी देश्यो भइहाल्छ भनौँ त्यसो भए यहाँ हेर्नुहोस् त यहाँ बियोविन यो हारु भनेको चाहिँ कि ब्युटिसियन नाम क्या नाम जस्तै पार्लर त कति नाम हुन्छ नि होइन जस्तै ब्याङ्क पनि स्प्रिङ हो खास चाहिँ यो होइन स्प्रिङ सिजन भनेर हामीले पढेको थियौँ नि हारुको अब ब्याङ्कको पनि नाम कति हुन्छ पार्लरको नाम पनि कति हुन्छ हो त्यो भनेको क्या उसले चाहिँ नजिकैको कुरा गरेको त्यसो भए इचिबानको हेर्नुहोस् त यहाँनिर इचिबानको यो कसले भनिदिने भन्दा हाम्रो विनिता सान ल इचिबानको हेर्नुहोस् त हाइस्या भनिरहेछ यो हाइस्या भनेको त के पो थियो ल भन्नुहोस् हाइस्या हो सागासित्ते इरुन देशका दोकोका इ तोकोरो वारुन देशका दन्तिस्ट पढिरहेको छु कहाँ राम्रो होला कस्तो अल्छी लाग्दो तरिकाले पढ्नु भएको हौ अलिक मजाले भन्नु न खाइबा पो पढ्नु त्यो त सम्वाद राम्रो श्याम बोले यस्तो तरिकाले भन्नु तपाईँले आफै खोजेको जस्तो गर्नु न हाइस्या हो सागासित्ते इरुन देशका धोकोका इ तोकोरो वारीमा सेन्का भन्नु तपाईँले आफै खोजे जस्तो गर्नु सौ देश ने सातोशिखा नारा अनि सेचुबी हो सेचुबिगा इ देश्यो जस्ताको त्यस्तै भन्ने हो त्यो सौ देशका भाष्यो हो पोसित इतादाकिमासुका अर्थ गोली मार होइन यहाँ के भनौँ डेन्टिस्ट खोजिरहेको छु कतै राम्रो ठाउँ चाहिँ छैन भनौँ अनि के भनौँ डेन्टिस्ट भन्नु भएको नि अनि के भनौँ सातोशिका नारा भनेको डेन्टिस्ट भएमा यहाँ सुरुमा माथि डेन्टिस्ट भएमा सातोशिका कस्तो हुन्छ उपकरण पनि राम्रो छ भन्न खोजेको क्या है यो सेचुबिगा इ देश भनेको उपकरण राम्रो छ भनौँ अनि ए हो र ठाउँ बताइदिनुहुन्छ कि ए इ देश हो भन्न भयो त्यसो भए निबानको हजुर यो जस्तै यो सौ देश ने छ नि त्यसपछि फेरि 1 नम्बरमा मारु लगाएको छ नि फेरि 1 नम्बरकै भनेर नारा भन्ने होइन जस्तै हाइस्या नारा भन्ने हो यहाँ हेर्नुहोस् त जस्तै सेम यहाँ त जुन 1 नम्बरमा यहाँ युज गरेको कुरा छ यहाँ पनि अप्सनमा 1 छ कि छैन हो बरु N5 को बुकमा हामी झुकिन्छौँ किनकि त्यहाँ चाहिँ बरु पिक्चरवाला छ होइन यहाँनिर त झुकिने कामै छैन हामी 1 को 1 मा हाल्दिने 2 को 2 मा हाल्दिने 3 को 3 मा हाल्दिने त्यसरी जाने हो क्या
ल त्यसो भए सानबानको हेर्नुहोस् त हाम्रो सानबानको कसले भन्ने भन्दाखेरि टिकासान टिकासान आयुषसान आयुषसान पनि हुनुहुन्छ विमला-सान हाई सेन्से ल भनिदिनुहोस् ल्याउरी केउसेचु ओ सागासिते इरुन्देस्का दोको गाई तोकोरो वा आरिमासिनका रेउरीको क्लास खोजिराखेको छु कतै राम्रो ठाउँ छैन भनेर सोध्दैछ सोधेस ने रेउरी केउसेचु नारा माइनिची कुकिङ वा दो देशका सेन्सेगा सेन्सेचु देश्यो रेउरी केउसेचु हो भने माइनेचु कुकिङ चाहिँ कस्तो हुन्छ भन्दैछ अनि पढाउने सेन्से चाहिँ एकदम सेन्सेचु पोलाइट हुनुहुन्छ है भन्दैछ सो देशका बास्यो हो ओसिएते दादाके मासिनका त्यसो भए ठाउँ बताइदिनुहुन्छ कि भन्दैछ ए देश्यो भन्दैछ हुन्छ भने है अब ए देश्यो भन्ने ल ठिकै छ अब